Pojdu ti mu tiku pëstok ma tina djama, ani ami le sat pod dhe ki ami suru gërë nëson. Ami le, pojdu ti mu tiku pëstok ma her dhe, ai le pod dhe, ti mu ti laj bataun dhe unë, sa ki, agua aru kosto unë përjo mëndari ma, kun prokar ku bikti, agua i gani pansa mëndari ma. Ani bisis gërë dhe, ami asti dheke ku që ki, Charitra cu cura de rigor non sa poli, o cu charitra, o cu beba, Ai vreo? oriu, tia le cu cosa. Ani, ami, poi do Timothy Tin, adia cu sat pod ma pugi sa, cum ai zis, le poli din nou, da? Poi do Timothy cu custa tin cu sat. फेरि बाहिरका हरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ। नत्रता तिनी निन्दा र डियाब्लसको पासोमा पर्नेछन्। हुन्छ, धन्यवाद. यो पहिलो तिमोथीको पुस्तक दुई अध्यायमा यो कुरा हामी हेरिसक्यौँ. दिदी बहिनीहरूको निम्ति आदरणीय जीवन जुनु पर्ने, अनि समाज समाजले पनि राम्रो मान्नु पर्यो दिदी बहिनीहरूको व्यवहारलाई. यहाँ अब हामीले देख्छौँ कि अगुवाहरू पनि समाजमा मिला पाउनु पर्यो, अनि त्यो व्यक्तिलाई समाजले पनि राम्रो मान्नु पर्यो. समाजमा मिल्दैन भने हाम्रो मण्डलीमा अगुवा बनाउने मिल्दैन. अनि यहाँ के बोल्नुभयो भने पलले यस्तो भएन भने यो सैतनको पसमा पस्ने छ यहाँ लेखेको छ. अब सैतनको विशेष यो त केल के हो भने दोष लगाउने हो. अनि सक्नुहुन्छ भने दोष लगाउने कोसिस गर्नुहुन्छ हामीलाई, प्रत्येक विश्वासीलाई, तर विशेष गरेर अगुवाहरूलाई. कमजोर देखियो भने शैतानले त्यो कमजोर कुरालाई अनि त्यो पापलाई समाजलाई देखाउने एकदमै कोसिस गर्नुहुन्छ. किनभने त्यसरी गर्न पायो भने मण्डलीको गवाई बिग्रिन्छ. अनि यो हामीले एकदमै देख्छौँ, विशेष यहाँ क्यानाडामा धेरैजना हामी बेच्छौँ, मण्डली म जान्न, म सङ्गति गर्दिनँ, म चर्चमा आउँदिनँ भन्छन्. कारण के हो भने फलाना फलाना विश्वासी, फलाना फलाना अगुवाले यस्तो गर्नुभयो, यस्तो गल्ती गर्यो, यस्तो पाप गर्यो. यो धेरै कुरा त्यस्तै हामी देख्छौँ. अनि यो साँच्चै कुरा हो, मान्छेको व्यवहार, विश्वासीको व्यवहार अनि विशेष गरेर अगुवाको व्यवहार देखेर अनि उहाँहरूले गल्ती गर्यो भने गवाई एकदमै बिग्रिन्छ मण्डलीको, अनि शैतान एकदम खुसी हुन्छ त्यो बेलामा. त्यसकारण यो पसमा नपसोस् भनेर अगुवाहरू बाहिरको समाजले राम्रो मान्न सक्नु पर्यो. तर यो पनि बुझौँ, बाइबलले के बोल्छ हामीलाई, झुटो आरोप लगाउन सक्छन् अनि आरोप लगाउन सक्छ यो समाजले अनि विश्वासीले पनि सक्छ. त्यसकारण हामी यसमा अलिकति होसियार गरौँ. तपाईँले एकचोटि पहिलो पत्रोसको पुस्तक 2:12 हेर्नुहोस्. अन्य जातिहरूको बीचमा तिमीहरूको चाल चलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। धन्यवाद. आरोप त जसरी पनि हुन सक्छ, तपाईँले राम्रो काम गर्दै पनि मान्छेले आरोप लगाउन सकिन्छ. अनि त्यस्तो होस्, तपाईँले खराब काम गरेर आरोप लगाउने नहोस्, तर तपाईँले परमेश्वरको काम गर्दै अनि असल काम गर्दै मान्छे तपाईँसँग रिस उठ्न सकिन्छ अनि शैतानले तपाईँको विरोधमा बोल्ने कोसिस गर्नुहुन्छ. त्यसै कारण आरोप लगाउन सक्छन् अनि तपाईँको विरोध मान्छेले बोल्न सक्छ. तर त्यो कुरा चाहिँ साँच्ची नहोस्, त्यो कुरा साँच्चै नहोस् अनि यो समाजमा पछि तपाईँको काम देखेर लाजमा पारिदिने काम गर्नुहोस्, एकदमै असल हुनुहोस्. अनि आरोप लगाउँदै लगाउँदै भए पनि तपाईँ असल काम गर्नुहोस् अनि नरोक्नुहोस्. यो कुरा मलाई महत्त्वपूर्ण लाग्छ है, विशेष गरेर यो बाइबल स्कुलमा पनि अनि यो नयाँ जवान मान्छेहरू यो अगुवाको कामतिर लाग्छ अनि सेवकैतिर लाग्छ, उहाँहरूलाई यो कुरा सिकाउनु पर्छ कि आरोप हुन्छ अनि भोलि पर्सि मान्छेले विरोध बोल्छ तपाईँको, किनभने शैतानले तपाईँको कामलाई
अनि क्रिश्चियनको कामलाई मन पर्दैन अनि विशेष गरेर अगुवालाई निराश बनाउन सक्छ भने अनि अगुवालाई रोकाउन सक्छ भने अनि उहाँको बदनाम गराउन सक्छ भने मण्डलीलाई ठुलो छोट हुन्छ अनि त्यसै कारणले प्रत्येक अगुवाहरू प्रत्येक पास्टरहरू तयार हुनुपर्छ छोट पाउनलाई तयार हुनुपर्छ यो दुःख लाग्दो कुरा तर साँच्चै कुरा हुन्छ जतिजना यहाँ पास्टर हुन्छ नि अगुवाहरू अहिले सुन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ त्यो छोटको विषयमा तपाईँले पनि पाउनुभयो अनि यो छोट पाएर तपाईँलाई धेरै गाह्रो भयो तपाईँको परिवार पनि गाह्रो भयो तपाईँको कतिजनाले विरोध बोल्यो होला तपाईँको विषयमा नराम्रो कुरा बोल्यो तपाईँको विषयमा अनि यो कुरा हामीले याद गरेर हामी जवानलाई सिकाउनु पर्छ जो अगुवा हुनेछ जो पास्टर हुनेछ उहाँहरू तयारी बनाउनु पर्छ है अनि हामीले बोल्नु पर्यो यसको निम्ति तयार हुनुहोस् तपाईँ असल काम गर्दै मान्छेले विरोध बोल्नेछ तर तपाईँ नरोक्नुहोस् अनि तपाईँ अझै वृद्धि हुनुहोस् सेवाकाईमा हामीले त्यस्तो उत्साह दिनुपर्छ तर यहाँ के देख्छौँ भने असल काम गरिराख्नुहोस् लेखेको छ बाइबलमा अनि अर्को ठाउँमा हामीले पढ्नेछौँ यसको विषयमा तपाईँले पहिलो पत्रको पुस्तक 3:15-16 पदलाई पढ्नु तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिने सधैँ तत्पर बस तर त्यो काम नम्रता र श्रद्धा साथ गर तिमीहरूका विवेक शुद्ध राख ताकि तिमीहरूको विरुद्धमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होउन् आमेन मान्छेलाई शिक्षा दिनुपर्छ कहिलेकाहीँ अब मान्छेलाई सोध्छ हामीलाई तपाईँ किन विश्वास गर्नुभयो परमेश्वरको विषयमा किन विश्वास गर्नुभयो अनि हामीले बताउँदै हामी यो त नम्रताले अनि आधार गरेर बताउनु पर्यो गरे यहाँ लेखेको छ 15 पदमा अनि 16 पदमा के लेखेको छ भने तपाईँको विवेकलाई शुद्ध गरिराख्नुहोस् गरे विवेक शुद्ध गर्नुहोस् अनि त्यसको विषयमा हामी एकछिन हेर्नेछौँ तर ताकि चाहिँ मान्छे तपाईँको विरोध बोल्न नसकोस् अनि मान्छेले तपाईँको विरोध बोल्यो भने उहाँहरू लाजमा पर्दिनुहोस् तपाईँको जीवनद्वारा तपाईँको व्यवहारद्वारा त्यस कारण यहाँ हामी के देख्छौँ भने हामी आदरणीय तरिकाले मान्छेलाई आदर गरेर मान्छेलाई प्रेम गरेर हामीले यो सिकाउनु पर्यो सुसमाचार सुनाउनु पर्यो अनि हामी आफ्नै विवेकलाई शुद्ध गर्ने अब विवेकलाई सुधार गर्नेको विषयमा एकछिन बुझाउन चाहन्छु किनभने पौलले पहिलो तिमोथीको पुस्तक 1:2 विवेकको विषयमा धेरै बोल्नुहुन्छ विवेकलाई शुद्ध राख्नेको विषयमा बोल्नुहुन्छ तपाईँले एकछिन हेर्न सक्नुहुन्छ पहिलो तिमोथी 4:2 हेरिदिनु होला झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ जुनहरूका विवेक तातो फलामले दामेको जस्तो हुन्छ झुटो शिक्षकको विवेक तातो फलामले के गरेको जलाइदियो होइन पोलेको दामेको जस्तो जलाएको जस्तै हो धन्यवाद दामेको जस्तै है तर चाहिँ तपाईँ अनि म असल सेवक भनौँ असल सेवक परमेश्वरको दासहरूले हाम्रो विवेकलाई शुद्ध राख्नु पर्नेछ यो विवेक भनेको के हो विवेक भनेको हृदय हो जस्तो हामी गल्ती गरिसकेर परमेश्वरले हृदयमा बोल्नुहुन्छ अनि हामीले त्यो महसुस गर्छौँ है त्यो गल्तीको महसुस हामीले गर्छौँ पाप गर्ने बित्तिकै गल्ती गर्ने बित्तिकै भनौँ न हामी कसै कसैको विरोध भन्यौँ फट्टै है हामी कुरा गर्दै पछि हाम्रो हृदयले बोल्छ हो त्यो नबोल्नु पर्यो तपाईँले यो गल्ती भयो त्यो चाहिँ तपाईँको विवेक हो तपाईँको आत्माले पवित्र आत्माले बोल्दै हुनुहुन्छ तपाईँसँग त्यो भएन त्यो व्यवहार ठिक छैन अनि त्यो विवेकलाई शुद्ध राख्नेको निम्ति हामी के गर्नु पर्यो भने हामी पश्चाताप गर्नुपर्छ हामी तुरुन्तै त्यो ताप पाइसकेर हामी परमेश्वरसँग पश्चाताप गर्नु पर्छ ए प्रभु तपाईँ मलाई क्षमा दिनुहोस् यसको विषयमा अनि त्यो गऱ्यौँ भने हाम्रो विवेक के हुन्छ शुद्ध हुन्छ विवेक शुद्ध भनेको कहिले गल्ती नगर्नेको अर्थ छैन विवेक शुद्ध राख्नेको अर्थ के हो भने प्रत्येकचोटि कुनै गल्ती गऱ्यो भने
turun te se pasatap garne ani sudha feri huncha yo Yesu Christ ko ragat le Parmeshwar sanga hamro feri milap rakhne turun te tara juto sichak le tyo gareko chaina hernus juto sichak le sachyata lai chinyo ani juto sichak ko jivan ma Bibek le bolyo aru le ke galti garyo bhanau na aba paisa ko lobh ko pachi lagyo hola ani Bibek le bolyo pavitra atma le bolyo tyo nagara yo dhan sampatti ko pachi nalag tara sunena tyo juto sichak le ani nasundai tyo Bibek lai chup basaundai basaundai yo tato falam le pareko jastai chup basaidyo tyo awaz lai pachi Parmeshwar ko awaz lai sune sundaina waharu le उहाँको आकाशले चिम गराइदिन्छ परमेश्वरले यसको विषयमा पहिलो तिमोथी 1 19 पनि हामीले हेर्छौं तपाईले एकछिन पहिलो तिमोथी 1 19 पदलाई पढिदिनुस् विश्वास र स्वच्छ विवेक कायम राख कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन् हामी विश्वासलाई समात्नु पर्छ अनि शुद्ध विवेकलाई हामी समात्नु पर्छ कति जनाले शुद्ध विवेकलाई इन्कार गर्यो गरे त्यो जुतो सिचकहरु कि अब कुन क्रिश्चियनले गल्ती गरि राख्नु राख्नु हुन्छ विवेकले बोल्दै बोल्दै गर्छ त्यो नगर तर त्यो सुन्दैन त्यो इन्कार गर्छ त्यो कुरा त्यो पवित्र आत्माको कुरालाई अनि वहाको विश्वासमा पछि लाग्छ यो ब्याकस्लाइड हुन्छ यहाँ हामी त पाउँछौं हामीले प्रेमले गर्नुपर्छ काम जुन सेवकै हामी गर्छौं हामीले प्रेम परमेश्वरको प्रेमले हामीले गर्नुपर्छ त्यो सेवकै अनि यो छिमेकीको प्रेम जसलाई सेवकै गर्छौं उहाँको प्रेम उहाँलाई सोझेर हामी सेवकै गर्नु पर्यो वचन हामीले दिन्छौँ मन्दिरमा हामी परमेश्वरको निम्ति दिन्छौँ अनि त्यो मानिसको निम्ति दिन्छौँ कि उहाँहरू अझै वृद्धि होस् परमेश्वरसँग तपाईँको विवेक शुद्ध छैन भने त्यो प्रेम हराउँछ अनि त्यो विश्वास हराउँछ अनि कुनतिर लाग्नुहुन्छ भने गल्ती गरेको को महसुसले तपाईँ सेवकाईतिर लाग्नुहुन्छ ओहो म राम्रो हुनु पर्यो राम्रो काम देखाउनु पर्यो अनि तपाईँको गल्तीलाई आफ्नै असल कामले लुकाउने कोसिस गर्नुहुन्छ त्यो बेलामा अनि त्यो ठिक छैन तपाईँले बुझ्नुभयो होला तपाईँको विवेकले कराइदियो अनि तपाईँ पश्चाताप गरेन तर चाहिँ त्यो विवेकलाई चुप बसाउनेको निम्ति तपाईँ असल काम गर्ने कोसिस गर्नुहुन्छ अनि त्यो भनेको यो तपाईँको मुक्ति तपाईँले असल कामद्वारा कमाउने कोसिस गर्नुहुन्छ बेला त्यो बेलामा अनि त्यो गलत हो त्यो बेचीको त्यो प्रेमद्वारा होइन त्यो सेवकै त्यसै कारणले हामीले कुनै गल्ती गऱ्यौँ भने अनि हामी तुरुन्तै पश्चाताप गर्ने किनभने हाम्रो सेवकै त्यो गल्तीलाई लुकाउनेको निम्ति गर्दैनौँ हामीले परमेश्वरको प्रेम पाउनेको निम्ति हामी सेवकै गर्दैनौँ हामी उहाँलाई प्रेम दिनेको निम्ति गर्छौँ प्रेम हामीले पाइसक्यौँ पहिलो तिमोथीको पुस्तकलाई 1:5 पनि हेरिदिनु होला हाम्रो आज्ञाको लक्ष्य प्रेम हो जो शुद्ध हृदय असल विवेक र निष्कपट विश्वासबाट आउँछ प्रेम से कहाँ बताउँछ गरे शुद्ध विवेक बताउँछ अनि असल विश्वास बताउने यो त शुद्ध हृदय बताउँछ जबसम्म हामी पश्चाताप गर्दैनौँ शुद्ध विवेक हुँदैन अनि असल काम हुँदैन असल सेवा हुँदैन त्यो जुन सेवा काहीँ गर्छौँ त्यो शुद्ध विवेक बताउँदैन अनि त्यसै कारणले अन्तिममा हाम्रो सेवा काहीँ प्रेमले गर्नुपर्नेछ अनि प्रेमको सेवकै गर्नेको निम्ति हाम्रो हृदयलाई शुद्धाउनु पर्छ अनि शुद्ध कसरी गर्ने हृदयलाई पश्चाताप गरेर हिब्रूको पुस्तकमा 4:16 तपाईँले एकछिन हेरिदिनुहोस् हिब्रूको पुस्तक 4:16 पढ्नै यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र साँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ हामी पश्चाताप गर्ने बेलामा हामी परमेश्वरको सिंहासनमा जान्छौँ है आत्मिक रूपमा पश्चाताप गर्नलाई हामी अनुग्रहको सिंहासनमा जान्छौँ है अनुग्रहको अनुग्रहको परमेश्वरको अगाडि जान्छौँ अनि यहाँ लेखेको छ तपाईँ पुरै यो अङ्ग्रेजीमा चाहिँ कन्फिडेन्समा
अनि कन्फरेन्स भनेको एकदमै लाजै नमानेर एकदमै विश्वास साथमा जानुस् परमेश्वरको आगानी किनभने उहाँको सिंहासन के को सिंहासन हो भने अनुग्रहको सिंहासन हो आमेन यो एकदमै राम्रो कुरा हो हामी यो विश्वासीहरू विशेष जवान विश्वासीहरूलाई हामी त्यो सिकाउनु पर्यो कि यो पश्चातापको कुरा गल्ती गर्ने बित्तिकै चाहिँ पश्चाताप गर्नुहोस् तपाईँको विवेकलाई शुद्ध राखिदिनुहोस् अनि पश्चाताप जहिले पनि गर्न सक्छौँ परमेश्वर जहिले पनि हामीलाई स्वागत गर्नेछ पश्चाताप गर्ने बेलामा हामी एक प्रकारको कन्फिडेन्ट भएर लाज नमानेर पुरै विश्वासमा हामी उहाँको अगाडि जान सक्छौँ किनभने प्रभु येशु ख्रीष्टको रगतले प्रभु येशु ख्रीष्टको अनुग्रहले हाम्रो निम्ति पुग्छ उहाँले हामीलाई क्षमा दिनुहुनेछ अनि त्यसै कारणले तुरुन्तै यो पश्चातापको कुरा हामी गर्न सक्छौँ नयाँ विश्वासीको जीवनमा कस्तो हुन्छ भने कहिले कहीँ गल्ती गर्छन् पुरानो बानीको कारणले मानौँ नि गाली गर्ने कुरा होला मानौँ यो रक्सी खाने कुरा होला अनि घरि घरि त्यसमा पस्छन् अनि सुरुमा पश्चाताप गर्छन् अनि पछि लाज मान्छन् परमेश्वरको अगाडि जाने एकदमै लाज मान्छ हो म त म जस्तै व्यक्ति परमेश्वरले के स्वागत गर्ला क्षमा कसरी दिला त्यसरी विश्वासमा एकदमै कमजोर हुन्छ त्यो विश्वासीको जीवनमा अनि हामीले सिकाउनु पर्यो तपाईँ कहिले पनि पश्चाताप गर्ने लाज नमान्नुहोस् जहिले पनि अनुग्रहको सिंहासनमा जाने तपाईँ तयारी हुनुहोस् अनि चिन्ता नगर्नुहोस् परमेश्वरले तपाईँलाई स्वागत गर्नेछ अनि क्षमा दिनुहुनेछ तर यो त कुरा न के गर्ने हुँदैन भने तपाईँ पश्चाताप गर्ने नरोक्नुहोस् किनभने पश्चाताप गर्ने रोक्नुहुन्छ भने के हुन्छ तातो फलामले त्यो आत्मालाई चाहिँ परेको जस्तै हुन्छ अनि लामो समय हामी पश्चाताप गर्ने मानेनौँ भने बिस्तारै त्यो आवाज हामी सुन्दैनौँ त्यो विवेकको आवाज हामीले सुन्दैनौँ त्यसमा हामी धेरै होसियार गर्नुपर्छ हामी यसको विषयमा अझै हामी अलिकति बुझौँ यो भजन सन्द्रहको पुस्तक 51 यो 51 होइन 51 अनि 17 पदलाई हेर्नु होला टोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो हे परमेश्वर टोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न एकदमै यो यो बेलामा दाउदले गल्ती गर्नुभयो बेर्सेबासँग अनि दाउदले पश्चाताप हृदयमा फर्किनुभयो परमेश्वरको अनुग्रहको सिंहासनमा अनि दाउदले बुझ्नुभयो प्रभुलाई चाहेको भने यो त पश्चातापी हृदय चाहिन्छ यो त दुखित हृदय चाहिन्छ त्यो चाहिँ परमेश्वरको निम्ति यो त बलिदान हो अनि हामी त लाज मान्छौँ होला परमेश्वरतिर फर्किने घरि घरि गल्ती गऱ्यौँ भने तर परमेश्वरले हामीलाई आउने चाहिँ उहाँले यो ठिक लाग्छ त्यस्तो हृदयलाई परमेश्वरलाई राम्रो लाग्छ तपाईँलाई याद होला परमेश्वरले यो प्रभु येशु ख्रीष्टले यो त कता भन्नुहुन्छ यसको विषयमा दुईजना मन्दिरमा गयो गरे अनि एकजनाले मन्दिरमा गएर एकदमै राम्रो कपडा लगाएर अगाडि गयो अनि अगाडि हात उताएर के बोल्नुभयो ठुलो स्वरले ए प्रभु धन्यवाद मलाई एकदमै असल बनाउनु भयो म असल व्यक्ति म फलाना जस्तै होइन म त कति राम्रो हो भने है परमेश्वरसँग त्यस्तो गमन गर्नुभयो अनुग्रहको सिंहासनमा आफ्नै गमन गर्नुभयो त्यो मान्छेले अनि पछि अर्को मान्छे आयो मण्डलीमा अनुग्रहको सिंहासनको अगाडि अनि गुप्त परेर रुएर कराउनु भयो है प्रभु म जस्तै पापी मान्छेलाई क्षमा दिनुहोस् आफ्नै बुझ आफ्नै हृदय बुझ्नुभयो त्यो व्यक्तिले अनि परमेश्वरले नै प्रभु येशु ख्रीष्टले के भन्नुभयो भने यो दोस्रोजनाले अनुग्रह पायो दोस्रोजनाले मुक्ति पायो सुरुको मान्छेले मुक्ति पाएको छैन यो अनुग्रहको सिंहासनमा परमेश्वर जहिले पनि स्वागत गर्ने तयार हुनुहुन्छ जबसम्म हाम्रो नम्र हृदयमा आउँछौँ अनि यो त पश्चातापी हृदयमा आउँछौँ मत्तीको पुस्तकलाई एकछिन हेर्नुहोस् यसको विषयमा पनि मत्तीको पुस्तक 18:21-22 पदलाई पढिदिनु तब उहाँ कहाँ आएर पत्रुसले भने प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म येशूले तिनलाई भन्नुभयो म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट आमेन आमेन
हामी मान्छे यस्तै होला हैन हाम्रो विरोधमा हाम्रो हामीलाई दुःख दिने मान्छेलाई गरी गरी दुःख दियो भने एकचोटि आउला है क्षमा दिनुहोस् मलाई अनि हामी क्षमा दिन्छौँ होला दुईचोटि आउँछ होला तिनचोटि आउँछ सातचोटिसम्म हामी क्षमा दिने तयार होला तर पछि चाहिँ कहाँ क्षमा दिने जस्तो लाग्छ है गरी गरी त्यो गर्ने गरी गरी फर्किने यो मान्छे कस्तो होला अनि पत्रुसले त्यही सोध्यो कतिचोटि हो त्यो मान्छेलाई क्षमा दिने भने अनि यसोले भन्नुभयो 7 × 70 जति त्यो मान्छे फर्किन्छ अनि क्षमा माग्छ अनि मिल्ने कोसिस गर्छ त्यतिचोटि तपाईँले पनि मिल्ने कोसिस गर्नुपर्छ अनि क्षमा दिनुपर्छ यो आजसम्मको कुरा तर यो कुरा एकदमै यो सान्त्वना दिने कुरा हो किनभने परमेश्वरले हामीलाई यस्तो घर बन्नुभयो भने परमेश्वरले पनि गर्ने तयार हुनुहुन्छ आमेन उहाँले पनि जतिचोटि हामी फर्किन्छौँ जतिचोटि हामी गलत काम गऱ्यौँ अनि फर्किन्छौँ उहाँको अगाडि उहाँ चाहिँ हामीलाई क्षमा दिने तयार हुनुहुन्छ बरु समस्या के हुन्छ भने हामी ताक्छौँ हामी लाज माग्छौँ हामी डराउँछौँ हाम्रो विश्वास कमजोर हुन्छ ए अब परमेश्वरले क्षमा दिँदैन होला अब परमेश्वरलाई वाग्दिक भयो होला मेरो यस्तो कुराहरू हामी बिस्तारै हामी पश्चातापतिर लाग्दैनौँ अनि बिस्तारै हामी त्यो पश्चातापतिर लाग्दैनौँ भने हाम्रो यो तातो फलामले हाम्रो विवेकलाई चाहिँ चुप बसाउने एउटा डर हुन्छ त्यहाँ अन्तिममा है यसको विषयमा यो विवेकको विषयमा पहिलो तिमोथीको पुस्तकमा धेरै बेचिन्छ विवेकलाई शुद्ध राख्नेको विषयमा हामी धेरै पाउँछौँ अनि त्यसको अर्थ के हो पश्चाताप गर्ने अनि यो सबैले गर्नुपर्छ सबैले कहिले कहीँ गल्ती गर्छन् अनि तुरुन्तै हामी त्यो कुरा गर्नु पर्यो पश्चाताप गर्ने अनि पुरै विश्वासमा हामी पश्चाताप गर्नु पर्यो परमेश्वरले यो क्षमा दिने तयार हुनुहुन्छ पहिलो यौहन्नाको पुस्तक 1:9 तपाईँले पढिदिनुहोला यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि एकदमै असल पद हो यो है एकदमै हामीले यो पदलाई याद गर्नु पर्यो हामी स्वीकार गर्छौँ हाम्रो गल्तीलाई भने परमेश्वरले हामीलाई शुद्ध बनाउने अनि हामीलाई क्षमा दिने तयार हुनुहुन्छ यो एकदमै राम्रो पद हो यसलाई याद गरौँ त्यसै कारणले हामी पश्चातापमा विवेकलाई शुद्ध राखौँ जहिले पनि तर कहिले पनि नरोक्ने है त्यो रोक्यो भने परमेश्वरले हामीलाई सम्झाउँछ है अनि यो प्रत्येक मान्छे विश्वासीको जीवनमा यस्तै छ कुनै गल्ती हामी गऱ्यौँ भने अनि हामी परमेश्वरको पवित्र आत्मालाई सुन्दैनौँ भने कुनै समयमा कति वर्षसम्म होला मलाई थाहा छैन है कति लामो समय त्यो परमेश्वरको कुरा हाम्रो विवेकमा बोल्नुहुन्छ उहाँले हाम्रो आत्मामा बोल्नुहुन्छ रोक्नुहोस् यो नगर्नुहोस् बोल्दै गर्नुहुन्छ तर एक दिन यस्तो समय आउँछ कि परमेश्वरले बोल्दैन तिमीले माने मान्दैन मेरो कुरा जाऊ अब आफ्नैतिर लाग बोल्ने अनि त्यो बेला हाम्रो विवेक यो तातो फलामले जलेको जस्तै हुन्छ सुने सुन्दैन परमेश्वरको आवाज अनि त्यो बेला चाहिँ ब्याकस्लाइड हुन्छ त्यो बेला चाहिँ यो झुटो शिक्षक जस्तै हुन्छौँ हामी अझै तिमोथीको पुस्तकलाई हेरौँ तिनाध्यायको 8 पढौँ अब त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ दुई जिब्रे होइन बढी बढी मध्य पिउने र धनको लोभी होइन अब डिकनको विषयमा बोल्दै हुनुहुन्छ अनि यो डिकन पनि यो चर्चको अगुवा हो तर यो अलिकति सेवातिर लागेको हुन्छ यो वचन दिने भन्दा यो शारीरिक रूपमा चाहिँ सेवा गरेको हुन्छ त्यो अगुवाले आधारणीय हुनुपर्छ यहाँ पनि फेरि दोहोऱ्याएर है फेरि डिकनको विषयमा धेरै कुरा दोहोऱ्याउनुहुन्छ अनि धेरै रक्सी नपिउने अनि उहाँले यो लोभले नजुएको यहाँ लेखेको छ एकजना डिकन भनेको एकजना दिदी बहिनी पनि छ बाइबलमा एकजना त्यो डिकनको शब्द चलाएको एकजना फिबी भनेको नाम एउटा डिकन हुनुहुन्थ्यो अब साँच्ची नै वा मन्दरीको अगुवा नै हो कि होइन त्यो हामीले थाहा छैनौँ तर त्यो फिबी भनेको मन्दरीको सेवकै गर्नुहुन्थ्यो अनि पलले आधार गर्थ्यो
पॉलले एकदमै त्यो दिदीलाई कि बहिनीलाई आधार गर्नुहुन्थ्यो अनि त्यसरी हामी बुझ्छौँ कि पहिलो तिमोती दुई अध्यायको पुस्तकमा पॉलले जहाँ उहाँले बोल्नुहुन्छ कि दिदी बहिनीहरू मन्दिरमा म शिक्षा बोल्ने दिन्न अनि चुप बस्नुपर्छ दिदी बहिनीको रिस मानेर बोल्नु भएन पॉलले दिदी बहिनी बहिनीलाई हेपेर होइन त्यो बोलेको दिदी बहिनीहरूको पुरै प्रेम छ पॉलको अनि विशेष पिबीलाई एकदमै आधार गर्नुहुन्छ पॉलले यो उहाँको हृदय तपाईँले यो राम्रोसँग ध्यान दिनुहोस् है रोमीको पुस्तक 16 अध्यायको 1 अनि 2 पदलाई तपाईँले हेर्नुहोस् किङक्रियामा भएको मण्डली मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु म तिमीहरूलाई निवेदन गर्दछु कि सन्तहरूलाई सुहाउने किसिमले तिनलाई प्रभुमा आदर गर र तिनलाई चाहिएको कुनै पनि सहायता तिनलाई दियो किनकि तिनी आफैले धेरैको र मेरो पनि सहायता गरेकी छिन् धन्यवाद त्यसै कारणले दुई आज्ञामा बोल्ने जस्तै अब अगुवा हुन सकिँदैन दिदी बहिनीहरू मण्डलीमा जस्तो शिक्षा दिन सकिँदैन अनि मण्डलीको अगुवाई गर्न सकिँदैन तर पनि पॉलले यहाँ देख्छौँ कि दिदी बहिनीको एकदमै ठुलो काम गर्न सक्छन् आधारले काम गर्न सक्छन् अनि आधार गर्नुपर्छ विशेष गरेर रोमीको पुस्तक 16 पॉलले बोल्नुहुन्छ यो फिबी भनेको दिदीलाई एकदमै आधार गर्नु स्वागत गर्नुहोस् परमेश्वरको दास नै हुनुहुन्छ उहाँ मलाई धेरै सहायता दिनु भएको छ अनि अरू पनि धेरैजनाको सहायता दिनुभएको छ त्यस कारण तपाईँले स्वागत गर्नुहोस् यो कुरा हामी याद गरौँ तर पनि यहाँ हामी डिकनको कुरा हेर्दै हेर्दै अनि अगुवाको कुरा हेर्दै 3 अध्यायमा पॉलले जहिले पनि के बोल्नुहुन्छ भने यो त श्रीमतीको हुनु पर्यो अरे है भने यो त पुरुष हुनु पर्यो विशेष गरेर यो अगुवा पुरुष हुनु पर्यो हामी देख्छौँ यसको विषयमा हामी फेरि दोहोऱ्याउने छैनौँ धेरै तर त्यो फिबीको विषयमा तपाईँलाई देखाउने मन लाग्यो यो डिकन नै दिएछ अब यो सेवक हुनुहुन्थ्यो हुन्छ डिकन कस्तो हुनु पर्यो धेरै कुरा दोहोऱ्याएको छ तर यो त कुरा नयाँ आएछ यहाँ तपाईँले पहिलो तिमोती 3 हातमा पढिदिनुहोस् त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ दुई जिब्रे होइन बढी मध्य पिउने र धनको लोभी होइन दुई जिब्रे होइन है यो अङ्ग्रेजीको ट्रान्सलेसनमा सिन्सियर मात्रै लेखेछ अनि त्यो ठिक छैन दुई जिब्रो भएको हुन् है अनि यो आगोले दुई जिब्रो भएको हुन सकिँदैन अनि अर्को समस्या के छ भने तपाईँको विवेकलाई सुधार राख्नुहुन्न भने तपाईँ कस्तो बोल्नुहुन्छ भने तपाईँ दुई जिब्रे बोल्नुहुन्छ कारण के छ भने तपाईँको वचनमा यो त कुरा बोल्नुहुन्छ तर तपाईँको बानीमा तपाईँ पश्चाताप गर्नुहुन्न भने तपाईँ चाहिँ यो त पकाली जस्तै हुनुहुन्छ तपाईँको दुई जिब्रो हुन्छ मण्डलीको अगाडि राम्रो वचन बार्ने तर समाजको अनि घरभित्र अनि लुकी लुकी चाहिँ अर्को जीवन जुनुहुन्छ त्यो दुई जिब्रे भएको पाकाली भएको यो नक्कली व्यक्ति बन्छ है अगुवाहरू त्यसरी हुन सकिँदैन विशेष गरेर मैले अर्को कुरा के देख्यो भने अस्ति हामी म बोल्दै थियो मिसनरीको अनि पास्टरहरूको धेरै छोराछोरी बिग्रेको मैले देखेँ किनभने म त्यस्तो स्कुलमा हुर्केको मैले अर्को कुरा के देख्यो भने अनि के बुझ्यो भने कतिजना चाहिँ साँच्ची नै यो दुई जिब्रै हुन्छ अगाडि युद्ध मुख देखाउँछ पछाडि अर्को कुरा गर्छन् अनि सुरुमा त्यो तपाउने भने बच्छ किनभने समाजको अगाडि हाम्रो व्यवहारलाई लुकाउन सक्छौँ हामी मजासँग हामी लुकाउन सक्छौँ तर आफ्नै परिवारबाट लुकाउन सकिँदैनौँ किनभने 24 घन्टा हामी त्यस त्यही घरमै छौँ नानीले देख्छौँ श्रीमतीले देख्छ श्रीमान सबै जो हुन्छ घरमा उहाँहरूले हाम्रो यो साँचो व्यवहारलाई देख्ने पाउँछन् अनि विशेष गरेर नानीले तुरुन्तै थाहा पाउँछ है बुवा कस्तो हुन्छ अगाडि के बोल्छ तर घरभित्र के गर्नुहुन्छ नानीले छिटो थाहा पाउँछ त्यो कुरा ए आमा बुवाले साँच्ची नै परमेश्वरको पछि त्यस्तो लागेन बोलेको मात्रै हो हृदयदेखि चाहिँ भएन म किन लाग्ने त्यसमा त्यस्तो कुरा पनि आफ्नै परिवारलाई बिगार्ने काम पनि हुन्छ त्यस कारण दुई जिब्रो भएको हुँदैन अगुवाहरू अब यो क्रिस्चियनले पनि हुँदैन त्यस्तो कुरा हामी यो त नक्कल क्रिस्चियन जीवन नदिउँ
बरु गल्ती गर्यो भने के गर्ने पश्चाताप गर्ने बरु गर्नु पर्यो परिवारमा भने यो नानीको अगाडि गर्यो भने जुन राम्रो नानीले देख्छ कि यो बुवाको हृदय सही हो यो ठिकतिर लाग्नु भएछ वा नक्कली विश्वासी हुनुहुन्न देखिन्छ अन्तिमको कुरा हामी हेरौँ आजको निम्ति हामी पहिलो तिमोती 3:9 हेरौँ तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ यो विश्वासको विषयमा यो साँच्चै कुरालाई समात्नु पर्यो यो अगुवाहरूले सच्यतालाई चिन्नु पर्यो अगुवाहरूले अब कति कुरा चाहिँ ज्ञान हुनुपर्छ अगुवा हुने बेलामा त्यसै कारणले बाइबल स्कुलहरू छ है किनभने पहिले हामी बाइबल स्कुलमा बताउँछौँ ताकि चाहिँ उहाँहरूले साँचो विश्वासको कुराहरू राम्रोसँग बुझ्न सकोस् भनेर यो शिक्षा पाउन सकोस् भनेर बाइबल स्कुलमा बताउँछौँ ज्ञान हुनुपर्छ जसको ज्ञान छैन यो विश्वासको विषयमा केही चिन्दैन के थाहा छैन यो सुसमाचार भनेको के हो अनि बाइबलले के सिकाउँछ जबसम्म त्यो ज्ञान छैन कसरी अगुवा हुने त्यस कारण कति ज्ञान हुनुपर्छ अब संसारको सबभन्दा बाटो मान्छे हुनु पर्दैन एकदमै चलाक एकदमै पढेको पनि हुनु पर्दैन तर साँचो कुरालाई यो बुझ्नुपर्छ अगुवा हुनलाई किनभने बाटो देखाउनु पर्यो विश्वासीहरूलाई अनि बाटो देखाउनेको निम्ति आफैले बाटो चिन्न सक्नु पर्यो तपाईँले एकचोटि यसको विषयमा हिब्रूको पुस्तकलाई 6:1-3 पद पढिदिनुहोस् यो विश्वासको विशेष साँच्चै कुरा के हो हामीले जान्नुपर्ने हामीले बुझ्नु पर्यो हिब्रू 6:1-3 पदलाई यसकारण क्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ मृत्युतिर लैजाने कर्मबाट प्रस्ताव र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ विभिन्न बत्तिस्माहरू सम्बन्धी शिक्षा हात राख्ने काम मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ यहाँ के लेखेको छ भने यो विश्वासको जगको कुराहरू विश्वासको यो साधारण कुरा जो सबैले बुझ्न सक्नुपर्ने कुराहरू यहाँ यो त 2-3 कुरा लेखेको छ क्रिस्चियन भर्खर विश्वास गरेको भने यी कुराहरू हामीले सिकाउनु पर्यो यो पश्चातापको कुरा सिकाउनु पर्यो गरे यो चाहिँ यो त जगको शिक्षा हो गरे पश्चातापलाई एकदमै सिकाउनु पर्यो तुरुन्तै अनि परमेश्वरमा विश्वास गर्ने त्यो त यो त जगको कुरा हो विश्वासमा जिउनु पर्ने पश्चाताप गर्नु पर्यो अनि यहाँ हात राख्नेको कुरा पनि छ अनन्त जीवनको विषयमा अनि अनन्त आगोको विषयमा यो न्यायको दिनको विषयमा यो चाहिँ हाम्रो क्रिस्चियनको जगको कुरा हो त्यस कारण साधारण विश्वासीले पनि यो कुराहरू सिकाउनु पर्छ हामीले के सिकाउनु पर्यो पश्चातापको कुरामा विश्वास परमेश्वरको माथि विश्वास येशु ख्रिस्टको माथि विश्वास पश्चाताप गर्ने अनन्त जीवनको विषयमा अनि अनन्त दण्डको विषयमा यो सबै साधारण यो तुरुन्तै सिक्नु पर्ने सिकाउनु पर्ने कुरा हो तर अगुवाहरूले यो कुरा मात्रै बुझ्ने होइन कि बाइबलको गहिरो कुरालाई पनि बुझ्ने सिक्नु पर्यो अगुवा हुनलाई नत्र चाहिँ विश्वासीलाई कसरी सिकाउन सक्छ उहाँले आफैले यो बाइबलको कुरा बुझ्दैन भने अरूलाई कसरी सिकाउन सक्छौँ हामी अर्को हप्ता हामीले यो अलिक गहिरो कुरा के हो र अगुवाले जान्नुपर्ने कुन कुरा चाहिँ उहाँले सिक्नुपर्ने हामीले हेर्नेछौँ होला अहिले नहेरौँ तर अहिले तपाईँले बुझ्नुहोस् यो जगको कुरालाई हाम्रो विश्वासीले एकदमै यो कुरा हामी सिकाउनु पर्छ पलले एकचोटि के बोल्नुभयो भने तपाईँहरू अझै दुध खाँदै गर्नुहुन्छ तपाईँले यो मासु खाने तयार हुनुहुन्छ त्यसको अर्थ के हो भने तपाईँले साधारण वचन नै बुझ्नु भएको छैन अहिलेसम्म कसरी गहिरो वचन सिकाउन सक्छु म है अनि यो साधारण वचन भनेको के हो यो पश्चातापको कुरा विश्वासको कुरा अनन्त आगोको विषयमा अनन्त दण्डको विषयमा अनन्त जीवनको विषयमा त्यो कुरा चाहिँ यो साधारण कुरा यो सबैले जान्नुपर्ने सबैले बुझ्नुपर्ने अनि अचम्मको कुरा के छ भने यो क्यानाडामा आएर ठुलो मण्डलीमा एकदमै फेमस मण्डलीमाहरू अहिले यो पश्चातापको कुरालाई इन्कार गरेछन् अनन्त आगोको कुरा चाहिँ इन्कार गरेछन् अनन्त जीवनको कुरालाई इन्कार गरेछ यो सबै साधारण कुरालाई
इन्कार गरिसक्यो अचम्मको कुरा हो त्यसै कारणले हामीले ध्यान दिनुपर्छ हाम्रो अगुवाहरू साँचो कुरालाई चिन्नु पर्यो अनि साँचो कुरालाई सिकाउन जान सक्नु पर्यो हुन्छ हामीले त्यति हेरौँ अनि अर्को हप्ता हामीले फेरि यसको विषयमा हेर्नेछौँ धेरै धन्यवाद हुन्छ सबै अगुवा पास्टरलाई जय मसीह मेरो तर्फबाट पनि धन्यवाद जय मसीह सबैलाई हामी सबैको तर्फबाट सम्पूर्णलाई धन्यवाद धेरै जय मसीह सबैलाई।